सिक्योङ प्रेसिडेंट अफ सेंट्रल टिबेट एडमिनिस्ट्रेशन को टर्म 10 साल हो। अब 10 साल 3 महीना में पूरा हुँदै छ। त्यसकारण अब जनता ने भोट दिए अब चुने को त्यसकारण जनता अब शुक्रिया धन्यवाद भन्नु पर्यो। अंत ते मात्र जति पनि 2011 में मैले प्रमिस गरेको थियो अब के गर्न सक्यो गर्न सकेन भनेर रिपोर्ट गर्नु पर्छ नि त। अब जनताले चुनेकोले त अब पब्लिक एकाउन्टेबल गर्नुपर्छ। त्यसकारणले रिपोर्ट दिनु आको, रिपोर्ट चाहिँ राम्रो छ। जो पनि प्रमिस गरेको थियो सायद 90+% चाहिँ फुलफिल गर्यो। हजुर के गरेको थियो भनेर, नम्बर वन अब म त बस्तीबाट हुर्केको केटा अब हो, त्यस कारणले हजुर लामाहाट बस्ती मुला चाहिँ राम्रो छ है तर अन्त त्यस कारणले अब म अब आफ्नो पेरमा खराब हुनु पाएको किनभने शिक्षा एजुकेसनले भएको। त्यस कारण मैले त्यही भने त पहिले एजुकेसन चाहिँ नम्बर वान प्रायोरिटी गर्छु, एजुकेसन चाहिँ इम्प्रुभ गर्छु भनेर। अब 10 सालको रिजल्टमा अब एजुकेसन त एकदम इम्प्रुभ भएको छ। यो सालमा क्लास 12मा 95% लिने स्टुडेन्ट्स कति हो, 90 कि कति भएको थियो क्या, यस्तो होइन 20-something है, ज्यादा त भन्नु हुँदैन त्यस्तो क्या। अब मतलब प्राइभेट स्कुलमा पठायो भने, हाम्रो टिबेटन स्कुल पठायो भने रिजल्ट एउटै हो, 90+ लिने त पुरा छ, 95% पुरा 99% लिने पनि छ आउँदैछ। त्यस कारणले जो प्रमिस गरेको थियो त्यो डिलिभर भयो। अब मोस्ट इम्पोर्टेन्टली पोलिटिकली हाम्रो टिबेटन मुभमेन्ट हो, सेन्ट्रल टिबेट एडमिनिस्ट्रेसन हो, अब उसलाई अब अमेरिकामा टिबेटन पोलिसी एन्ड सपोर्ट एक्ट पास भयो, कङ्ग्रेस पास भयो, प्रेजिडेन्ट साइन सिग्नेचर पनि छ, अब एउटा ल भयो, कानुन भइसक्यो। मतलब सेन्ट्रल टिबेट एडमिनिस्ट्रेसन नाउ इज फर्मली एक्नोलेज बाई द गभर्मेन्ट अफ USA एन्ड अल्सो सिक्योङ माई पोजिसन इज अल्सो इट्स इन द ल, इट्स इन द बिल, इट्स एक्नोलेज यु नो। सो द इस्यु अफ टिबेट इज एक्नोलेज, टिबेट एज द इन्भाइरोमेन्टल इस्यु कति इम्पोर्टेन्ट हो त्यो पनि एकदम रिकग्नाइज गर्यो। एन्ड स्पेसली रिलिजियस फ्रिडम र रिइन्कार्नेसनको बारेमा एकदम के अरे स्ट्रङ सपोर्ट। अगर अब चिन सरकारले रिइन्कार्नेसनको बारेमा इन्टरफेयर गरे भने अमेरिकन गभर्मेन्टले स्याङ्सन गर्छ। अब अस्तो यसमा उयो पनि छ के अरे कि हाम्रो क्यापिटल सिटी ल्हासामा, तिब्बतको क्यापिटल सिटीमा US काउन्सिल ओपन गर्नुपर्छ, नगरे भने चिनको काउन्सिलेट अमेरिकामा खुल्नै दिँदैन भनेर क्या एकदम पुरा सपोर्ट छ। त्यसकारण होइन खोल्नुपर्छ, जब तक खोल्नु दिँदैन तब तक चिनको काउन्सिलेट अमेरिकामा खुल्नु पाउँदैन, नयाँ खुल्नु पाउँदैन भनेर एकदम पुरा सपोर्ट। त्यस कारणले पोलिटिकल्ली पनि क्या अब सपोर्ट राम्रो छ। अन्त इन्डियामा टिबेटन रिहेबिलिटेसन पोलिसी 2014 पास भयो, हाम्रो टिबेटनको स्ट्याटस टिबेटनको आइडेन्टिटी त्यही पनि क्ल्यारिफाई भयो, इन्डियन गभर्मेन्टको सपोर्ट पनि सबै क्ल्यारिफाई भयो। त्यस कारणले हर किसिमको प्रमिस गरेको छ, मेरो ख्यालमा जनताले पनि मान्छ, पुरा फुलफिल गरेको छ। अफकोर्स नाउ इन दिस पेन्डेमिक टाइम एन्ड वासिङटन DC यु नो त्यो डेमोक्रेट्स रिपब्लिकन्स अहिले पनि जाँदैछ नि त, होइन ज्यादा मिल्दैन, तर टिबेटको बिल पास गरे नि त, यस्तो इन्भाइरोमेन्ट बिचमा पेन्डेमिकमा हो, यस्तो पोलिटिकल बिचमा के भयो भने टिबेट चाहिँ बाई पार्टिजन सपोर्ट छ, टिबेट चाहिँ इन्टरनेसनल फोरममा एकदम इम्पोर्टेन्ट हो, त्यस कारणले टिबेट पोलिसी एन्ड सपोर्ट एक्ट पास भएको। टिबेट पोलिसी सपोर्ट एक्ट पास हुँदाखेरि अरू बिल विगुरको बारेमा, हङकङको बारेमा, भेनेजुलाको बारेमा, अफगानिस्तानको बारेमा पास भएन, लास्ट इयर पास भएन, तिब्बत चाहिँ पास भयो, त्यतिको इम्पोर्टेन्ट भयो। बिल पास भयो अब सिधै हो, त्यो बिलमा तिब्बत र टिबेटन भरेर 107 बार मेन्सन गरेको छ, टिबेट एन्ड टिबेटन 107 times in that bill, मतलब त्यति साह्रो रिकग्निसन पाएको छ।
अन्त अब अमेरिका त सबसे ताकतवर देश हो अब जो अमेरिकाले गर्छ अमेरिकाले 10 कदम उठायो भने अरू देश 1 2 3 कदम उठाउँछ नि त हो अब फर एक्जामपल अब त्यो बिल पास भइसकेर रिसेंटली अमेरिकाको फरेन मिनिस्टर टोनी ब्लिंकनले लोसार ग्रीटिंग गर्यो हैन फर द फर्स्ट टाइम अन्त लोसार ग्रीटिंग छ तिब्बतको बारेमा इशू यस्तो हो त्यसकारणले सबैलाई म अमेरिका सरकार उबरा क्या अब कुन चाहिँ फरेन मिनिस्टरले अब स्टेटमा पनि चीफ मिनिस्टर हो त्यो मिनिस्टरले लोसार ग्रीटिंग गर्छ अब सिक्किममा त गर्छ हैन लोसारमा त मासुन बन्द रहेछ नि यहाँ है त अब गर्छ हजुर 15 त हजुर अन्त अब कति देशले गर्छ गर्दैन नि त ज्यादा अब लोसार त होल हिमालयन रिजनमा मान्छ हो भनेपछि अमेरिकाले जुन तरिकाले सपोर्ट गरिरहेको छ टिबेटी ब्याटन्सलाई त्यसको आधारमा त मान्नु हुन्छ कि जो फ्री टिबेटको मुभमेन्टलाई यसले प्रोत्साहन मिल्छ र एकदिन त्यही त जुन चाहिँ सक्सेस हुन्छ भन्ने त एउटा पोजिटिभ हजुर हजुर अब सक्सेस हुन्छ हुँदैन भने त खास त तिब्बतमा 6 मिलियन टिबेटन छ उनीहरूको अब करेज उनीहरूको सोलिडारिटीमा जान्छ उनीहरूको सपोर्ट तिब्बतीहरूले नै गर्नुपर्छ तर अब सपोर्ट चाहिन्छ नि त सपोर्ट अमेरिकाको सपोर्ट आयो भने त सबसे ताकतवर आयो मतलब अमेरिकाले साफ साफ भनेको छ तिब्बत चाहिँ भेरी इम्पोर्टेन्ट हो सारा संसारमा इम्पोर्टेन्ट हो चिन सरकारलाई पनि अब फरेन मिनिस्टर टोनी ब्लिंकन र चाइनिज फरेन मिनिस्टर बात गर्यो फोनमा बादमा फेरि तिब्बतको मुद्दा उठायो र कि तिब्बत के गर्छ अब अमेरिका देश हो अमेरिकाले देशले 200 देशको बारेमा उठाउन सक्छ होइन तर तिब्बत अब एक दुई तिन चार पाँचवटा इस्यु उठाउँछ त्यसमा तिब्बत उठाउँदाखेरि अमेरिकाको प्रायोरिटी हो भन्दा सारा संसारमा प्रायोरिटी हो भनेर चाहिँ मेसेज दिएको छ हजुर त्यही त अब हजुर अब जो इन्डिया भारत सरकार र अब जनताले जति पनि हामीलाई सपोर्ट गरेको छ त्यो चाहिँ अरू कोही देशले सपोर्ट गर्नु सक्दैन है फेरि है सबसे ज्यादा यहाँ हाम्रो पपुलेसन यहाँ छ हो हाम्रो सेन्ट्रल टिबेट एडमिनिस्ट्रेसन यहाँ छ अन्त परमपावन दलाई लामा पनि यहाँ अब 7 साल भयो एक्जाइलमा त्यस कारणले अब ह्युमेनिटेरियन बेसिसमा सबसे ज्यादा सपोर्ट भारत इन्डियाले गर्छ अब पोलिटिकली 2014 टिबेटन रिहेबिलिटेसन पोलिसी एक्ट गरेर पास भएको छ अब यहाँ सिक्किम रिहेबिलिटेसन पोलिसी एक्ट पनि पास भएको छ टिबेटन रिहेबिलिटेसन पोलिसी एक्ट अब मे जुनमा ऊ गलवान भ्यालीको इन्सिडेन्ट ट्रेजेडी हुँदा अब यसको बारेमा चर्चा उठ्यो अब रिसेन्टली त्यहाँ सर्वे पनि निकालेको छ त्यहाँ अब भारतीय जनताको पनि एवेरनेस भरे नि त अब के भयो भने जब तक तिब्बत इस्यु सल्भ हुँदैन तब त यो इन्डो तिब्बत इन्डो चाइनाको बोर्डर सो कल इन्डो चाइना बोर्डर इस्यु त होइन सल्भ हुँदैन रहेछ त्यस कारणले 60 सालमा जो मिस्टेक भएको थियो किनकि त्यस समय क्या त्यस समय तिब्बत चाइनाको विषय हो पार्ट अफ चाइना हो भनेर आसानले माने नि त हो अब गलवान भ्याली या डोकलाममा इन्सिडेन्ट हुँदाखेरि के भन्छ नाथुलामा भन्छ यो चिनको सेनाहरू यहाँ किन आएको होइन भन्छ मैले भनेको तपाईँहरूले पहिला तिब्बत चिनको हो भन्यो हो यो इन्डो चाइना होइन इन्डो चाइना सीमा हो भने अब त उसलाई चिनको सेनालाई सोध्यो भने क्या यहाँ किन आएको भने तिमीले यो सीमा चिनको सीमा भन्यो म मेरो सीमामा आएको भन्ने त तिमी हो भन्छ नि त होइन त्यस कारणले गल्ती भइसक्यो त्यस कारणले अब यो इन्डो तिब्बत बोर्डर पहिला थियो त्यही पनि अहिले इन्डो तिब्बत बोर्डर भन्नुपर्छ अब नाथुलामा हो पहिले थियो ल्हासा किलोमिटर सच एन्ड सच लेखेको थियो तिब्बत किलोमिटर सच एन्ड सच लेखेको थियो सबै उठाइदियो अब चाइना लेख्यो होइन अब गल्ती त आफूले भयो नि त यो पनि उठाउनुपर्छ फर एक्जाम्पल यहाँ डोकलाम इन्सिडेन्ट हुँदा नेसनल टेलिभिजनमा अब एक्सपर्ट आफ्टर एक्सपर्ट आएर बात गर्छ डोकलाम यो हो डोकलाम यो म दिल्लीमा गएर भनेको नि त तिमीलाई डोकलाम भनेर सब छ नि यसको मतलब थाहा छ यो शब्दको मतलब थाहा पाएन भने तिमी यहाँ मिलिट्री बारेमा काम गर्नुपर्छ भन्ने सक्दैन फर एक्जाम्पल डोलम भन्यो भने जानेको रास्ता भन्छ हो ठोकलम भन्यो भने साह्रो रास्ता डिफिकल्ट रोड भन्छ ढोकलम भन्यो भने नोमेडिक रोड भन्छ अब मिलिट्री फेस गर्दाखेरि यो डोलम हो कि ढोकलम हो कि होइन ढोकलम हो
अब यो शब्द थाहा पाएन भने यो रस्ता कसरी युज गर्छ तिमीलाई थाहै हुँदैन त आम एक्सपर्ट आफ्टर एक्सपर्ट ढोकलाम र ढोकला भन्छ तर मतलबै थाहा छैन अब इन्डियन आर्मी यहाँबाट आउँदैछ यो ढोलम हो कि ढोकलम हो कि थोकलम हो थाहा भयो भने यो डिफिकल्ट रोड हो भने त यहाँ रास्ता जानु हुँदैन नि त यो नोमेडिक रोड हो भने त एउटा नोमेड छ भने चाहिँ रास्ता राम्रो देखाउँछ नि त ढोलम हो भने त यो सुविस्ताको रास्ता हो भने त जानु हुँदैन नि त होइन त्यस कारणले यो शब्दको मालमै छैन अन्त भन्छ ढोकलाम ढोकलाम भन्छौ त्यस कारणले तिमीहरूले युनिभर्सिटिजमा टिबेटन स्टडिज प्रोग्राम कति छ टिबेटन स्टडिज प्रोग्राम छैन भने ढोकलाम शब्दमा ट्रेजेडी हुन्छ मिसक्यालकुलेसन हुन्छ तर आजकल भन्दैछ अब टिबेटन स्टडिज इम्पोर्टेन्ट हो हामी पढ्नुपर्छ भने अब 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 भर्खर अब सुरु हुँदैछ होइन त्यस कारणले इन्डियाको लागि पनि यो एकदम हो अब इन्डो टिबेट बोर्डर थियो इन्डो टिबेट बोर्डर भन्नुपर्छ जनताले भन्नुपर्छ एक्सपर्टले भन्नुपर्छ जर्नलिस्टले पनि लेख्नुपर्छ आज दिन इन्डो टिबेट बोर्डर लेख्नुहुन्छ इन्डो चाइना बोर्डर लेख्नु हुँदैन नि त अब हो इन्डो चाइना लेख्यो भने अब फेरि भन्छ त्यसको मैले भनिएको नि अब गलवान भ्यालीमा भन्छ होइन होइन यो हिल टप उनीहरूको होइन हाम्रो हो यो उत्तर के अरे नदीको उत्तर उत्तरपट्टि चाहिँ उनीहरूको हो भन्छ अब यहाँ नदी र हिल टपको बारेमा झगडा 2.5 मिलियन स्क्वायर किलोमिटर्स अफ ल्यान्ड 2/3 अफ इन्डिया दिइसक्यो होइन र यस नो हि सोलेनियस हेज एक्सप्रेस हिज डिजायर टु भिजिट टिबेट हिज होम टाउन एन्ड भिजिट फर पिलग्रिमेज टु हुताइसन माउन्टेन्स यु नो सो द्याट हिज बिन आई मिन 6 decades ओल्ड डिजायर बट हि वेन्ट टु चाइना एन्ड बेजिङ इन 1954 बट हि नेभर भिजिटेड हुताइसन माउन्टेन्स विच इज स्पिरिचुअली कनेक्टेड टु हिम सो द्याट हिज डिजायर So that he wants to do. Now, as far as return is concerned, obviously you have to solve the issue of Tibet. Tibet ko issue solve gare bache, then din return ko baat aunsan ta. Aile te visit ko, pilgrimage ko baat cha. And the Tibetan in Sikkim, I think they're doing pretty well. You know, Tibetans are very hardworking people. Ekdam, you know, there's a joke that रोड साइडमा सा छोटा कर्नर छ भने त्यहाँ दोकान खोलिदिन्छ तिमीहरूले के भारत सा जहाँ भारत छ होइन त्यो सो तिमीहरू आर क्वाइट हार्ड वर्किङ एन्ड वेन वी फर्स्ट के हाम्रो त केही पनि थिएन नि त अब काम गरेर मेहनत गरेर अब उन्नति भएको छ त्यस कारणले अब सिक्किम रिहेबिलिटेसन पोलिसी एक्ट त पास भयो ग्याजेट चाहिँ निक्लेको छ अब त्यो इम्प्लिमेन्टेसन गर्नुलाई अब जस्तो सिक्किमको रेजिडेन्ट्सहरूलाई अब ट्रेड लाइसेन्स ड्राइभर लाइसेन्स अपर्च्युनिटिज दिन्छ त्यस्तो पनि अब टिबेटनहरूलाई पायो भने उनीहरूको लाइभलीहुड चाहिँ राम्रो हुन्छ तर भए पनि हामी रेफ्युजी भएर भए पनि मेहनत गरेर काम गर्ने चाहिँ हो हजुर त्यस कारणले म सिक्किमको सरकार हो चिफ मिनिस्टर अनरेबल चिफ मिनिस्टर गोलेजी पनि धर्मशालामा भिजिट गऱ्यो परमपावन दलाई लामा जिल्ला पनि दर्शन गयो अन्त मलाई पनि म पनि भेट्यो होइन त्यस कारण मैले पनि नेपालीमा बात गऱ्यो उसले पनि भन्छ हाम्रो मान्छे रहेछ त भन्छ हो त म नि यहाँ बस्तीमा हुर्किएको केटा हो हो त्यस कारणले सबैलाई धन्यवाद दिनुहुन्छ हजुर त्यही हो हाम्रो ट्रेजरी मिनिस्टर सागापाले त्यति बेला भारतको प्राइम मिनिस्टर लेखिएको थियो भारत सरकारलाई अहिले भारतको तरफबाट ओन्ली 75 सिपाही छ बोर्डरको लागि होइन पिलग्रिमेजको लागि ओन्ली 75 सिपाही फ्रम द इन्डियन साइड टिबेटियन साइडबाट त 75 पनि थिएन अब 2,500 किलोमिटर्स लङ बोर्डर है त्यहाँ लद्दाखबाट हो अरुणाचल यस्तो लम्बा अब बोर्डरमा ओन्ली 75 सोल्जर्स अन बोथ साइड्स एट मोस्ट मतलब पिलग्रिमेजको लागि रास्ता खुल्ला जुन चाहिँ रास्ता चुन्यो भने खुल्ला जुन चाहिँ सर्टेस्ट छ जुन चाहिँ इजिएस्ट छ जहाँबाट एकदम खुल्ला भिजाको परवाही छैन केही पनि छैन ट्रेडको लागि परवाही छैन त्यस्तो त्यस्तो समय थियो एकदम किन भारत र तिब्बतले म्युचुअल ट्रस्ट थियो म्युचुअली बिजनेस गरे म्युचुअली पिलग्रिमेज गयो खुल्ला थियो अब यहाँ रास्ता यहाँ बन यहाँ गेट यहाँ पर्मिट हो पिलग्रिमेजहरूलाई पनि अब जाँदाखेरि कोही कोही बेला रोक्छ कोही कोही बेला खोल्छ हो ह्यासल So all this happened, you know, after the occupation of Tibet.